स्याङ्जा जिल्लाको सिरुबारी स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका अनि त्यसको एउटा पर्यटकीय गाउँ सिरुबारी। स्याङ्जा जिल्लाको मात्र होइन नेपालको पहिलो पर्यटकीय गाउँ हो सिरुबारी। सिरुबारीको पक्की सडकमा जब सनाईका धुनहरू गुन्जिए त्यही भेटियो संस्कृतिको एउटा जिउँदो इतिहास। लौमती बाजाको तालमा मग्न पाहुनाहरूलाई बाटो देखाउँदै नरसिंहहरू अगाडि लाग्दा स्थानीय भूषामा सजिएकामा सिरुबारीको शाश्वत अतिथि सत्कार। एक थान कोदोको रोटी, एक छेउमा भट्टसँग साँधेको गुन्द्रुक र उमालेको आधा अन्डामाथि अलिकति भाङको अचार। घर हाम्रो नौडाँडा पारी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। गुम्बाको एक छेउमा बसेका आमाहरूले यसरी गीत गाइरहनेछन्। चलचित्र निर्माण र छायाङ्कनमा पोख्त सिरुबारी मौलिक पहिचानमा बल छ। तर अचेल कम मात्रै सुनिन्छन् अरे सालैझो सुनिमाया र ठाडो भाकाका स्वरहरू। र हामीले एउटा मौलिक गीतहरू मुखैले गायो, त्यो तालमा उहाँहरू नाच्नुभयो। यो एक किसिमले भन्नुपर्दाखेरि जुन गीतहरू मैले पनि सुनेको थिएन, बहिनीहरूले पनि सुन्नुभएको थिएन होला, ती सालैजोहरू, ती झोडाका गीतहरू, त्यो हामीले आज जानेका छौँ। युथ जेनेरेसनमा त्यो हस्तान्तरण भएको छ त्यो। अब हामीले हामीभन्दा पछिको जेनेरेसन पनि हामीले पक्कै यो भाकाहरू सुन सिकाउँदछौँ। पर्यटकीय गाउँको पहिचान कमाएको सिरुबारीमा 2054 सालदेखि सुरु गरिएको होमस्टे सेवा अहिले पनि विद्यमान छ। स्थानीय युवाहरूलाई गाउँमै बस्ने वातावरणको सृजना गर्न सिरुबारीका 17 घरमा एक रातमा 60 जनाभन्दा धेरै पाहुनाहरू राख्न सकिने होमस्टे सञ्चालन गरिएको रहेछ। उनीहरूले अहिले पनि भनिरहेका छन्, ग्रामीण गरिबी निवारण र स्थानीय उत्पादनको प्रवर्धनमा होमस्टे वरदान जस्तै साबित भएको छ। पहिलेको चालपाल हेर्दाखेरिमा हामीहरूको जिजुबाजी भजौँ न, परम्परा पहिलेको पुरानो बुढाहरूको चाहिँ कार्य, उनको चलचित्र पनि धेरै राम्रो थियो हो कि, र त्यसै बुढाहरूको चाहिँ कार्यक्रमले गर्दाखेरिमा त्यसको आधारमा हामीहरू अगाडि बढ्दै गयौँ। अब जस्तो एक योभन्दा पहिले 2 महिना पहिल्यै 100 जना आइगयो, अब के गर्ने त हामीले चाहिँ अब पक्का कोसिस त हामीले गऱ्यौँ, एक रातको लागि चलायो हामीले चलायो भनौँ न, तर खास विधानको अनुसार 8 जना यहाँबाट सबैजनाको सहयोग सबैजनाको सहायताले गर्दाखेरि नै हामी फेवाड गर्न सफल। कस्तो महसुस भइरहेको छ? एकदम राम्रो, रमाइलो, एकदम खुसी लाग्यो। तर तपाईँ चाहिँ त्यो टिममा हुनुहुन्न है? हजुर, कसरी सहयोग गर्नुहुन्छ तपाईँले गरिरहनु भएको छ? सबै गाउँहरूको बाबाआमा दिदीबहिनीहरू मिलेर एकदम ठुलै सहयोग भइरहेको छ। भने पछाडि तपाईँहरू फाइनलमा पुग्नु भएको छ होइन, त्यो उपाधि जित्छौँ भन्ने विश्वास लागेको छ तपाईँलाई? हजुर, लागेको छ। सिरुबारीको सुगन्ध पाइने अचेल ओझेलमा परेको भनिएको चलचित्र निर्माण र छायाङ्कनमा पोख्त सिरुबारीको मौलिक पहिचान जोडिएको सालैजो सुनिमाया र ठाडो भाकाका स्वरहरू फेरि उठ्न सकुन्। ती संस्कार, संस्कृति र सम्पदाहरूले फेरि नयाँ जीवन पाउन सकुन् अनि क्याप्टेन रुद्रमानले देखेको सपना पूरा हुन सकोस्। सिरुबारीलाई सतत शुभकामना छ। Thank you.
गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सीजन 1 आज होमस्टेका पिता स्वर्गीय श्रद्धेय बुवा क्याप्टेन रुद्रमान गुरुङज्यूको यो वार्षिकी पूजामा उपस्थिति भइदिनु भएकोमा सम्पूर्णलाई सर्वप्रथम धन्यवाद र हाम्रो गाउँको लामा गुरु ज्यूलाई चाहिँ म पूजा सुरु गरिदिनु हुनको लागि अनुरोध गर्दछु हेलो हजुर नमस्ते सर हजुर हजुर हो सिरबारी हजुर ए पोहोर साल पनि आउनुभएको हजुरहरू ए झापादेखि ओके कतिजना महिना पुरुष ए हस् हस् हो हो त्यही बाटो हो हस् हस् म समितिलाई खबर गरिदिन्छु हस् हस् ए गाउँवासीहरू आमाहरू बाबाहरू युवा क्लबका साथीहरू पञ्चे बाजा टोली सबैजना चाहिँ अब फुलमाला लिएर स्वागतद्वारमा जानु पऱ्यो है हाम्रो झापादेखि चाहिँ पाहुनाहरू आउनुभएको छ पोहोरबाट पोहोरदेखि पनि आउनुभएको पाहुनाहरू अहिले पनि आउनुभएको छ सबैजना चाहिँ फुलमाला लिएर जाउँ है ओहो नमस्ते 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 सबैजना नमस्ते हो नि दिदी पोहोर साल आएको थिएँ अनि यो सिरुबारी गाउँ त साह्रै रमाइलो लागेर अहिले फेरि होमस्टे ट्रेनिङको लागि चार पाँच दिन बस्ने गरेर साथीहरू लिएर आएको छु अनि त्यो विदेश जान्छु भनेर गएको थियो नि एकजना बाबु त्यो तपाईँको छोरो होइन अनि त्यो विदेश गयो कि यहीँ छ त यहीँ छ के गर्दैछ उसले अहिले गाउँमा होमस्टे चलाएर समाजको गाउँको समाजसेवी गरेर यहीँ बसेको छ बाबु ओहो अति राम्रो हामी नेपालीहरू सबैजना यस्तै होमस्टे चलाएर सबैजना हाम्रै देशमा सिरबारीमा जस्तो गरेर सबै नेपालीहरू आफ्नै गाउँघरमा बस्नुपर्छ यो कदम हामीले चलाउनु पर्छ है आमा ल धेरै धन्यवाद धन्यवाद हजुर Thank you.
सफाई गरौँ हामी सबै मिली सालाई जो गण्डकी प्रदेश स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 फेवा आइडल सीजन 1